हेलो साथी, स्वागत है तपाईलाई मेरे यूट्यूब चैनल में। रज को भिडियो में चाहे हमी हेने सेट 11 को है हमी सेट चाहे 10 चाहे कम्प्लिट कर सके चाहे हम सेट के चौथो लेवल को यो चाहे हम फोर्थ लेवल को हाई साथी चौथो लेवल को यो यह चाहे चौथो लेवल पांचों लेवल छठों लेवल सब को लगी तीन नहीं इंपोर्टेन्ट है क्यों चौथो पांचों छठों को लगभग लेवल चाहे अलि माथि तल मत हो ते भर चाहे सब को लगी तीन नहीं इंपोर्टेन्ट है। सेट 10 चाहे हम कम्प्लिट भैस रो क्वेश्चन तो चाहिए रिपीटेड क्वेश्चन जो मैं भू कि रिपीटेड क्वेश्चन ते भर तैयार जो ओल्ड क्वेश्चन सेट होमरी चाहिए तैयार प्रिपेयर करूर्ने ओल्ड क्वेश्चन बा तैयार 30-40% क्वेश्चन आने गई भर चाहिए धेरे इंपोर्टेन्ट है। रो चाहे हम 2017 10 महीना 27 गते को लोकसेवा आयोग है सिविल समूह को चाहे कुन को बिल्डिंग उपसमूह पद को लगी प्रतियोगितात्मक लिखित परीक्षा है 45 मिनट को सय पूर्णांक को बुझ्नु भो जमा चाहे 50 इसमें क्वेश्चन जो चाहे 25 हमी यो सेट 11 में गर्छौ र फेरि 25 चाहे हम सेट 12 में होने ठीक है साथी। अब हम स्टार्ट करूँ क्वेश्चन नंबर 1 बाट। यदि लाइक गर्नुभएको प्लिज चाहे लाइक कर दिनु होला हैन भिडियोलाई र च्यानललाई चाहे सब्सक्राइब कर दिनु होला यदि नया हुनुहुन्छ भने बेल आइकन अन गरेर राख्नु होला। भिडियो राख्ने बित्तिकै तपाईको च्यानल में चाहिँ नोटिफिकेशन गइहाल्छ तपाईको भिडियो को हैन ठीक छ। एक नंबर में के छ भने द पेन्सिल यूज फर जेनरल एलिभेसन लाइन इन ड्रइंग इज जो हम जेनरल एलिभेसन को लागि जो लाइन इन अ ड्रइंग इसमें के भनिन्छ कुन पेन्सिल चाहिँ हामी यूज गर्छौ हैन द पेन्सिल यूज फर जेनरल एलिभेसन को लागि चाहिँ कुन पेन्सिल यूज गर्छु ड्रइंग में हैन त्यो चाहिँ सोधेछ। जेनरल एलिभेसन को लागि हाम्रो के छ भने एचबी पेन्सिल पेन्सिल चाहिँ हामी के गर्छौ यूज गर्छौ जेनरल एलिभेसन को लागि बुझ्नु भो। यहाँ चाहे एच र बी के हो भने एचबी पेन्सिल भनेको नर्मल पेन्सिल हो जुन चाहे हामी बच्चै देखि चाहे यूज गरिरा छौ त्यो पेन्सिल चाहे एचबी हो। यसमा के छ ड्रइंग को एलिभेसन को कुरा गरिरा छ फेरि तपाईले सेक्सन को कुरा गर्न सक्छ प्लान को कुरा गर्न सक्छ हैन ध्यान राख्नु होला। त एलिभेसन कोमा के हुन्छ भने तपाईले एचबी पेन्सिल त्यही हो जुन हामी बच्चै देखि जुन चाहे यूज गरिरा छौ त्यही हो हैन। एच र एचबी त्यस्तै अलि चाहे तपाईले के छ भने एच को मात्रा यदि बढ्दै जान्छ भने सपोज चाहे 7H छ हैन 7H भनेको धेरै पातलो पेन्सिल लेख्नुहुन्छ भने धेरै पातलो चल्छ बुझ्नु भो। तर 7B भयो भने धेरै मोटो यो चल्छ धेरै मोटो चल्छ यति मोटो चल्छ तर यो यति पातलो चल्छ। एच को मात्रा जति बढ्दै जान्छ त्यति पेन्सिल चाहिँ पातलो हुँदै जान्छ र बी को मात्रा जति बढ्दै जान्छ त्यति चाहिँ के हुन्छ हाम्रो मोटो हुँदै जान्छ पेन्सिल बुझ्नु भो साथीहरु। र एचबी हाम्रो बीचको पेन्सिल हो यहाँ भन्दा त्यता चाहिँ एच को भ्यालु बढ्छ एच भने एचबी भनेको के हाम्रो बीचको छ र यता एच को भ्यालु बढ्छ र यता बी को भ्यालु बढ्छ बुझ्नु भो। त यता चाहिँ के हुन्छ बी को भ्यालु बढ्यो भने मोटो हुन्छ यता पातलो हुँदै जान्छ बुझ्नु भो साथीहरु। त यो चाहिँ जेनरल एलिभेसन को लागि जुन हाम्रो युज गरेको छ त्यो चाहिँ के छ हाम्रो एचबी पेन्सिल छ बुझ्नु भो साथीहरु। र जेनरल युज को लागि तपाईले सोध्यो भने डाइरेक्टली तपाई एचबी मा टिक लगाउनु होला एचबी मा बुझ्नु भो। अब 2 नम्बर मा के छ भने व्हिच वन इज द बिगेस्ट स्केल यसमा चाहिँ बिगेस्ट स्केल या लार्ज स्केल भनेर तपाईले सोध्न सक्छ कुन चाहिँ यसबाट ठुलो स्केल छ यो तलको बाट। अब चाहिँ हाम्रो के हुन्छ भने स्केल हुन्छ 3 टाइप को स्केल कुन 3 टाइप को एउटा हुन्छ फुल र एउटा हुन्छ रिड्यूस र एउटा हुन्छ इनलार्ज हैन फुल स्केल रिड्यूस स्केल र इनलार्ज स्केल गरेर 3 हुन्छ। फुल स्केल भनेको त्यस्तो वाला फुल स्केल भनेको त्यस्तो वाला जुनमा 1:1 रेशियो मतलब यदि मेरो ब्रिक को साइज 19:9:9 छ भने त्यतिकै म हेराएछु आफ्नो कम्प्युटर मा पनि भने या म आफ्नो ड्रइंग पेपर मा 19:9:9 साइज को डाइरेक्टली चाहिँ म बनाछु भने यो हाम्रो फुल साइज भयो बुझ्नु भो। जति छ त्यतिकै साइज मा बनाको जुन हुन्छ त्यो चाहिँ फुल स्केल हुन्छ र त्यो स्केल नै सबैभन्दा ठुलो हुन्छ फुल स्केल भन्दा ठुलो कुनै स्केल हुँदैन मतलब जति छ त्यति बनाको छु। अब चाहिँ के हुन्छ हाम्रो रिड्यूस स्केल रिड्यूस मा के हुन्छ 1:10 मतलब 1:10 भाग मा बाँडी दिए त्यसलाई भन्छ रिड्यूस स्केल। अब सपोज मेरो के छ भने मेरो घर छ अब घरलाई त म पेपर मा बनाउन सक्दिन जति ठुलो मेरो घर छ त्यति ठुलो म पेपर मा बनाउन थालो भने त त्यो पोसिबल छैन। त जति ठुलो घर छ त्यसलाई के गर्छौ हामी रिड्यूस स्केल मा लग्छौ मतलब जुन 10 मिटर छ त्यसलाई हामी के भन्छौ 1 cm मान्छौ हैन 10 मीटर लाई 1 cm मानेर त्यसलाई त्यो घरलाई चाहिँ सानो हामी पेपर मा बनाउन सक्छौ नभए त्यो हाम्रो पेपर मा बन्न सक्छ पेपर मा बन्न सक्दैन
त्यही भएर जुन हाम्रो घर जो हुन्छ त्यो ठुलो छ त्यसलाई सानोमा हामी कन्भर्ट गर्छौँ, त्यो भयो रिड्युस स्केल, बुझ्नुभयो। अब के हुन्छ हाम्रो इनलार्ज स्केल, इनलार्ज स्केलमा के हुन्छ, 10:1 मानौँ, यो चाहिँ 100:1, मतलब यो जुन एक छ, एक सिएम छ, यसलाई म 100 मिटर माने या 100 सिएम माने, 1 मिटर माने, बुझ्नुभयो। मतलब उल्टा रिड्युस स्केलको डाइरेक्टली उल्टा, रिड्युसमा हामी यो अगाडि यो चाहिँ पछाडि दिन्छौँ र यो अगाडि दिन्छौँ, तर इनलार्जमा डाइरेक्टली उल्टा। मतलब जति ठुलो मेरो घर छ होइन, मतलब जस्तै मोबाइलको चिप्सहरू सानो सानो क्यापेसिटर कन्डेन्सरहरू हुन्छ त्यसलाई चाहिँ कसरी चाहिँ हामी बनाउँछौँ यदि ड्रइङमा बनाउनु छ भने, त्यो त एकदमै सानो हुन्छ, यति सानो सानो हुन्छ, त्यसलाई ठुलोमा बनाउनको लागि त्यो जुन 1 सिएम हुन्छ त्यसलाई हामी 1 मिटर मान्छौँ अनि हामी बनाउन सक्छौँ, बुझ्नुभयो साथीहरू। त यसमा चाहिँ सोधेछ कि सबैभन्दा चाहिँ ठुलो स्केल कुन छ, त 1:1 भनेको सबैभन्दा ठुलो स्केल हो, योभन्दा ठुलो चाहिँ कुनै स्केल हुँदैन। र यो यदि यसमा चाहिँ सबैभन्दा सोधेको भए सबैभन्दा सानो स्केल कुन हो, त यसमा चाहिँ 1:100 हुने थियो, किनभने एकलाई चाहिँ 100 भागमा डिभाइड गरेछ, तर यसलाई एकलाई एकै भागमा डिभाइड गरेछ, मतलब जति यो साइड छ त्यतिकै त्यो साइड छ, भने यो लार्जर भयो। र यसमा भनेको भए सबैभन्दा सानो स्केल कुन हुन्छ, त एकको अप्सन हुने थियो, किनभने 1:100 एकलाई चाहिँ 100 भागमा डिभाइड गरिदियो, तर चाहिँ एकलाई यसले जति छ त्यतिकै डिभाइड गरेछ, त्योभन्दा बढी चाहिँ डिभाइड गरेको छैन। त्यही भएर चाहिँ के भयो भने तपाईँलाई बिगेस्ट स्केल सोधेछ भने डी हुन्छ, र यसमा स्मलेस्ट स्केल सोध्यो भने एको एन्सर हुन्छ, बुझ्नुभयो साथीहरू, ठिक छ। अब चाहिँ हामी के गरौँ, 3 नम्बरमा हिँडौँ, बुझ्दै जानुस्। र लाइक गर्नुभएको छैन भने प्लिज चाहिँ भिडियोलाई लाइक गर्दै जानुस्, मेहनत भइरहेछ, लाइक गर्दै जानुस्। अब 3 नम्बरमा के छ, द कन्सेप्चुअल प्रेजेन्टेसन इज इन जेनरल मेड बाई युज अ प्लान स्किच बाई, होइन। अब यसले भनिरहेछ कि कन्सेप्चुअल प्रेजेन्टेसनको लागि, मतलब कन्सेप्टको लागि हामी जुन बनाउँछौँ जेनरल, मेड बाई युज अफ प्लान स्केच, जुन हामी प्लान बनाउँछौँ। अब प्लान के को, जस्तै मेरो घर बनाउँछु भने त्यसको लागि के हुन्छ, हाम्रो प्लान हुन्छ होइन। प्लानमा हेरेर हामी के गर्छौँ, कति कहाँ चाहिँ कहाँ कहाँ चाहिँ कति गर्नु छ, कहाँ चाहिँ कलम छ, कहाँ चाहिँ बिम छ, त्यो पुरै चाहिँ जुन कलमहरूको प्लेसिङ के कहाँ छ होइन, यसमा पुरै डिस्टान्सहरू, बाथरुम कहाँ छ, किचन कहाँ छ, सबै कुरा जुन हामी प्लानमा हेर्छौँ, त यसले त्यो भनिरहेछ, जुन मिलाउँछौँ हामी, त त्यही भनिरहेछ। द कन्सेप्चुअल प्रेजेन्टेसन इन जेनरल, कन्सेप्चुअल जुन कन्सेप्ट हामी लाउँछौँ त्यो कहाँबाट ल्याउँछौँ होइन, मेड बाई युज अ प्लान स्किच, त त्यो चाहिँ केले हुन्छ, के त्यो लाइनले हुन्छ या स्केलले या पर्सपेक्टिभले या वर्किङ ड्रइङले, वर्किङले त काम गराउने हो, स्केल ड्रइङ त जुन कन्सेप्ट जुन बनिहाल्छ, र यसको चाहिँ एन्सर हाम्रो के हुन्छ, लाइन प्लान हुन्छ। लाइन प्लानमा के गर्छौँ, हामी चाहिँ पहिला ड्र गर्छौँ, यो साइड किचन राख्छौँ, यो साइड भएन भने फेरि हामी यो साइड गर्छौँ, एडजस्ट गरेर वास्तु पनि हेर्नुपर्छ के कस्तो छ होइन, सनलाइट पनि हेर्नुपर्छ, कताबाट चाहिँ स्याडो आउँछ त्यो घरमा, पेन्ट कलरहरू पनि हेर्नुपर्छ के कसो छ, कतातिरबाट आयो भने कतातिर हामीलाई राख्नुपर्छ, कतातिर चाहिँ बढी चाहिँ रेनले चाहिँ इफेक्ट पार्छ होइन, सबै थोक चाहिँ हेरेर वास्तु हेरेर त्यो चाहिँ हामी गर्छौँ होइन। त कन्सेप्चुअल प्रेजेन्टेसन जुन गर्ने काम हुन्छ त्यो चाहिँ लाइन प्लानले हुन्छ, लाइनले हामी के गर्छौँ, लाइन प्लान बनाएर यसलाई चाहिँ हामी माथि तल गरिरहन्छौँ, यो यसलाई राखी यो साइड राख्न सक्छौँ, फेरि त्यसलाई यो साइड राखिदिन्छौँ, यो साइड राखिदिन्छौँ, आवश्यकताको हिसाबले सबै थोक हेरेर हामी लाइन प्लान हुन्छ, हामीले मजाले चाहिँ इरेज गरेर ठिकठाक गरेर यताउता गर्न पाउँछौँ। तर अरूमा चाहिँ हामी के हुन्छ, स्केल ड्रइङ जस्तै यो अटो क्याडवालाहरू भइहाल्यो, यो भइहाल्यो, यो वर्किङ ड्रइङ जसबाट चाहिँ स्केल ड्रइङ पछि जुन वर्किङ ड्रइङहरू हुन्छ त्योहरू पर्सपेक्टिभहरू, त यसको एन्सर चाहिँ हाम्रो के भइहाल्यो, एक हो, किनभने लाइन प्लान हामी बनाएर मजाले चाहिँ त्यसमा डिसाइड गर्न सक्छौँ के छ के छैन होइन, र अगाडि पछाडि हामी मजाले चाहिँ सार्न सक्छौँ फेरि इरेज गरेर, त्यो चाहिँ के हुन्छ हाम्रो ह्यान्ड ड्रोन हुन्छ, र पहिला चाहिँ हातले ड्र गरेर त्यसपछि हामी अटो क्याडमा जान्छौँ स्केल ड्रइङमा या वर्किङ ड्रइङमा, यो पछिको कुरा हो। त्यही भएर कन्सेप्चुअल प्रेजेन्टेसनको कुरा गऱ्यो भने लाइन प्लान हुन्छ, बुझ्नुभयो साथीहरू। अब चाहिँ हाम्रो के छ भने 4 नम्बरको, द इक्विपमेन्ट युज मेनली, द इक्विपमेन्ट मेनली युज टु ट्रान्सफर द मेजरमेन्ट, कस्तो इक्विपमेन्ट जसलाई के गर्छ, ट्रान्सफर मेजरमेन्ट, मेजरमेन्ट चाहिँ ट्रान्सफर गर्ने काम गर्छ, त्यो चाहिँ के छ त्यो सोधिरहेछ। द इक्विपमेन्ट मेनली युज टु ट्रान्सफर द मेजरमेन्ट, अब तपाईँलाई थाहा होला कि जुन हाम्रो औजार बक्स जो हुन्छ, औजार बक्स होइन, जियोमेट्रिक बक्स, यसमा तपाईँ हेर्नुभयो होला कि यस्तो एउटा डिभाइडर हुन्छ हाम्रो होइन, यस्तो खाले हुन्छ होइन डिभाइडर, एउटा हुन्छ हाम्रो कम्पास र एउटा हुन्छ कि हाम्रो डिभाइडर, यो डिभाइडरको काम के हुन्छ, जति मेजरमेन्ट छ यहाँ मेरो, यसलाई यदि ट्रान्सफर गर्नु छ भने ठ्याक्कै यो पेजमा मेरो जति, यो प्लानमा जति मेरो मेजरमेन्ट छ
ठ्याक्कै म त्यति यहाँ हेरिलिएँ अनि ठ्याक्कै यसलाई यो चाहिँ यतिमा फिक्स गरेर फेरि यहाँ चाहिँ हामी ड्रो गर्नको लागि यहाँ चाहिँ हामी ल्याउन सक्छौँ कि मजाले चाहिँ यसको चाहिँ यति छ होइन। यो चाहिँ जुन ट्रान्सफर गर्ने काम हुन्छ इक्विपमेन्ट मेनली युज टु ट्रान्सफर द मेजरमेन्ट, जुन मेजरमेन्ट ट्रान्सफर गर्ने काम हुन्छ त्यो काम चाहिँ कसको छ, डिभाइडरको छ। बुझ्नुभयो साथीहरू, डिभाइडरको काम के छ भने त्यो हजार बक्समा पनि हाम्रो हुन्छ। यसको काम के हो भने जस्ट चाहिँ ट्रान्सफर गर्ने, जति मेजरमेन्ट हुन्छ त्यसलाई के गर्छौँ हामी ट्रान्सफर गर्ने काम गर्छौँ, यहाँबाट त्यहाँ, योबाट त्यो पेजमा, होइन। ट्रान्सफर मजाले चाहिँ इजिली गर्न सक्छौँ। अब पाँच नम्बरमा सोधेछ, द हाइट अफ अ बिल्डिङ इज 100 meters एन्ड इट वाज ड्रोन इन ड्रोइङ बाई 100 cm। अब यो मिटरमा छ र यो सिएममा छ, मतलब 100 cm को के हुन्छ, 1 meter हुन्छ। बुझ्नुभयो साथीहरू, 100 cm बराबर के हुन्छ, 1 meter हुन्छ। एन्ड वाट इज द स्केल, यो कुन स्केल, मतलब कति यसको स्केल हुन्छ त्यो सोधिरहेछ, होइन। अब तपाईँलाई थाहा भयो यता 100 छ र यता 1 छ, अब 100 र 1 वाला यसमा कुन छ, त्यो अप्सन चाहिँ हाम्रो के भइहाल्यो, स्केल भइहाल्यो। किनभने यो चाहिँ एउटै युनिटमा हुनु पऱ्यो, यो मिटरमा छ भने यो पनि मिटरमा हुनु पऱ्यो र यो सिएममा छ भने यो पनि सिएममा हुनु पऱ्यो। कुनैबाट तपाईँ कुनै एउटालाई चेन्ज गर्नुहोस्। अब यो सिएममा छ, यसलाई पनि म सिएममा चेन्ज गर्न सक्छु मजाले। अब 100 meters छ, अब यसमा 2 लगाइदिए, अब फेरि चाहिँ म के गर्छु भने यसलाई फेरि म यसलाई 100 डिभाइड गर्यो भने फेरि यो 2 यो 2 गयो, फेरि त त्यही भएछ 1/100। त त्यही हो, तपाईँ जुनबाट युनिटमा कुनै पनि एउटा स्ट्यान्डर्ड युनिटमा राख्नुहोस्, या त मिटरमा, सिएममा, या फिटमा राख्नु, जेमा पनि राख्नुहोस्, एउटा स्ट्यान्डर्डमा राख्नु। त यसको एन्सर के भयो, सीको 1:100, किनभने यो 100 cm छ बराबर 1 meter हुन्छ। बुझ्नुभयो साथीहरू। अब चाहिँ हामी के गरौँ भने क्वेसन नम्बर 6 हेरौँ। क्वेसन नम्बर 6 के छ, पर्सपेक्टिभ प्रोजेक्सन इज युज टु रिप्रेजेन्ट, जुन हाम्रो पर्सपेक्टिभ प्रोजेक्सन हुन्छ त्यसलाई के रिप्रेजेन्ट गर्नको लागि युज गर्छौँ, होइन। त त्यो चाहिँ पर्सपेक्टिभ भनेको हाम्रो के, जो पनि नेचुरल भ्यू हुन्छ अब्जेक्टको त्यो चाहिँ प्रेजेन्ट गर्नको लागि हामी हेर्छौँ। पर्सपेक्टिभ भ्यू हामी गरेर पहिला हेर्छौँ कि कस्तो भ्यू चाहिँ, नेचुरल भ्यू आइरहेछ, जुनमा पनि स्याडो आउँछ, कतातिर के छ भनेर, हामी कतातिरबाट सनलाइट आयो भने कस्तो स्याडो देखिन्छ, त्यसको कस्तो एपिरेन्स देखिन्छ कलर लगाएर, होइन। त्यो पुरै चेक गर्छौँ हामी पर्सपेक्टिभ प्रोजेक्सनमा। त्यो पुरै काम चाहिँ के हो, नेचुरल भ्यू, नेचुरल भ्यू कस्तो आउँछ त्यो चाहिँ हामी चेक गर्नको लागि पर्सपेक्टिभ प्रोजेक्सनको चाहिँ युज गर्छौँ यहाँ, नेचुरल भ्यू हेर्नको लागि। बुझ्नुभयो साथीहरू। त सिक्स नम्बरको चाहिँ हाम्रो के भयो, सीको भयो। अब चाहिँ सेभेन्थ नम्बरको के छ भने, इन द एनालाइसिस अफ रेट द प्रोफिट एन्ड ओभर हेड फर द कन्ट्र्याक्टर इज जेनरली टेकन एज, जुन हामी रेट एनालाइसिस गर्छौँ त्यसमा प्रोफिट र ओभर हेडको हेड चाहिँ, जुन हाम्रो प्रोफिट हुन्छ र ओभर हेडको चार्ज हुन्छ कन्ट्र्याक्टर जेनरली कति लिन्छ त्यो सोधिरहेछ। अब त तपाईँलाई थाहा होला कि जुन हाम्रो प्रोफिट हुन्छ त्यो चाहिँ 10% हुन्छ र ओभर हेड भनेको कति हुन्छ, ओभर हेड हाम्रो 5% हुन्छ। यो दुवै मिलाएर कति भइहाल्यो हाम्रो, 15% भइहाल्यो। त्यसमा 15% अप्सन छ हाम्रो बी नम्बर अप्सनमा, यहाँ हेर्दै हुनुहुन्छ 7 बी नम्बरमा के छ, 15%। त बुझ्नुभयो, यसमा चाहिँ प्रोफिट हाम्रो हुन्छ 10%, होइन, जुन कि यहाँ छ, र ओभर हेड भनेको कति हुन्छ, 5%। त 10 × 5 = 15 भइहाल्यो। यो चाहिँ 7 हाम्रो के भयो, रेट एनालाइसिसमा जुन प्रोफिट र ओभर हेडको जुन कन्ट्र्याक्टर चेक गर्छ त्यो चाहिँ हाम्रो कति छ, 15%। बुझ्नुभयो साथीहरू। अब 8 क्वेसनमा हिँड्यौँ, प्रोभिजन अफ विन्डो टु अभोइड लो सन एङ्गल, अभोइड गर्नु छ लो सन एङ्गललाई, कम जुन सनको एङ्गल हाम्रो आउँछ, रे आउँछ रुममा, त्यसलाई अभोइड गर्यो भने त्यो चाहिँ कुन फेस हो त्यो सोधिरहेछ, के त्यो पश्चिम हो या पूर्वी फेस हो या नर्थ फेस हो, उत्तरी हो या नर्थ अर साउथ फेस, यो दुवैबाट कुनै छ त्यो सोधिरहेछ। त जब पनि टु अभोइड लो सन एङ्गल रे इन रुम भन्यो भने तपाईँ कुनमा लाउनु होला, इस्ट फेसमा। इस्ट फेसमा के हुन्छ भने तपाईँलाई अभोइड गर्छ लो सन एङ्गल रे, जब पनि अभोइड लो सन एङ्गल रे भन्यो भने यसमा तपाईँ मजाले चाहिँ इस्ट लगाइदिनु होला। बुझ्नुभयो साथीहरू। त हाम्रो 8 के छ भने, बीको इस्ट फेस, किनभने अभोइड हामीलाई मतलब नेग्लेक्ट गर्नु छ लो सन एङ्गल रे जुन हाम्रो रुममा आइरहेछ, त्यो चाहिँ कुन फेसको छ, त्यो चाहिँ इस्ट फेसको छ। बुझ्नुभयो साथीहरू। लो सन एङ्गलको कुरा मात्रै गरिरहेछ है, हाईको कुरा गरिरहेको छैन। लोवाला केसमा यदि अभोइड गरिरहेछ भने त्योमा चाहिँ पूर्वी फेसमा हुन्छ भने बिहानतिर मात्रै त्योमा घाम आउँछ, तर त्यसपछि के गइहाल्छ हाम्रो साउथतिर गइहाल्छ। बुझ्नुभयो साथीहरू। त्यही भएर चाहिँ यसलाई अभोइड गरेको छ किनभने लो सन एङ्गलको कुरा गरिरहेछ। अब चाहिँ 9 हेरौँ, द अप्रोप्रिएट मेथड फर क्यालकुलेसन अफ भोल्युम अफ कट एन्ड फिल रिक्वायर्ड इन अ बिल्डिङ साइट इज,
त्यो के हुन्छ ट्याकोमेट्री चेन या प्लेन टेबल या कन्ट्युरिङ, यसको चाहिँ के हुन्छ हाम्रो अप्सन कन्ट्युरिङ। अब कन्ट्युरिङ के हो, कन्ट्युरिङ भनेको तपाईँलाई के हो भने सेम इलिभेसनमा जुन हामी जति पनि डिस्टान्स मेजरमेन्ट गरेको हुन्छौँ, जति पनि लाइनहरू हुन्छ त्यसलाई जुन जोड्ने काम हामी गर्छौँ त्यो के हो हाम्रो कन्ट्युर हो, बुझ्नुभयो साथीहरू। र कन्ट्युरिङमा हामी के गर्छौँ, कन्ट्युरको मजाले चाहिँ हामी पहिला रिजल्ट निकालिदिन्छौँ कहाँ कहाँ कति हाइट छ, र जुन हाम्रो जुन तपाईँ हेर्नुभयो होला कि जति पनि प्रोफाइल लेबलिङ हुन्छ क्रस सेक्सन लेबलिङ हुन्छ त्यसमा हामी के हेर्छौँ मेनली कति कति हाइट छ कहाँ कहाँ छ र त्यसमा चाहिँ कहाँ कहाँ कटिङ फिलिङ हुन्छ, होइन। अब सपोज मेरो यस्तो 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 छ भने यसमा चाहिँ के गर्छौँ, एउटा हामी रोड भनेको त सिधा हुन्छ, अब कहाँ कहाँ कटिङ हुन्छ, यहाँ चाहिँ कटिङ हुन्छ, यहाँ चाहिँ कटिङ हुन्छ, अब कुनै यस्तो ठाउँ हुन्छ जस्तो यहाँ भइहाल्यो त यहाँ चाहिँ यो कट गरेकोलाई फिल गर्नुपर्छ। त्यो जति पनि कटिङ फिलिङवाला जुन कामहरू हुन्छ यो भने चाहिँ कि कुन चाहिँ त्यो अप्रोप्रिएट मेथड छ क्यालकुलेसन गर्नको लागि भोल्युम या कट फिल गर्नको लागि रिक्वायर्ड बिल्डिङ साइडमा, यो चाहिँ के हुन्छ यसको कन्ट्युरिङवाला हुन्छ। कन्ट्युरिङले के हुन्छ हाम्रो सबै पोइन्टको आरियल चाहिँ आइहाल्छ रिड्युस लेभल, र मजाले हामी चाहिँ यसलाई कन्ट्युर गरेर कट फिल कहाँ चाहिँ बढी हुन्छ कहाँ कम हुन्छ कहाँ चाहिँ राख्नुपर्ने छ माटो कहाँ कहाँबाट माथि छ कहाँबाट चाहिँ हटाउनु पर्ने छ माटो, त्यो कामहरू सबै के काम गर्ने काम गर्छ कन्ट्युरिङले गर्ने गर्छ। ट्याकोमेट्री चेन सर्वे या प्लेन टेबलिङले त्यो काम चाहिँ गर्दैन, त्यो चाहिँ कन्ट्युरिङले गर्न सक्छ। किनभने कन्ट्युरिङबाट के हुन्छ कुनै पनि साइडको हाम्रो आरियलहरू जुन रिड्युस लेभलको हाइटहरू छ त्यो हामी सबैलाई थाहा हुन्छ कति छ, त्यो मिलाउने काम जति पनि हो त्यो चाहिँ कन्ट्युरिङले मात्रै गर्न सक्छ तपाईँलाई, बुझ्नुभयो। योहरू जुन छ प्लेन टेबलहरू योहरू चाहिँ डिस्टान्सको मेनली चाहिँ कुरा गर्छ, कति डिस्टान्स छ चेन सर्वेहरू, बुझ्नुभयो नि। यो ट्याकोमेट्रीहरू यो डिस्टान्सको कुरा गर्छ, हाइटको कुरा गर्दैन, तर कन्ट्युरले खासैमा तपाईँलाई हाइटले कुरा गर्छ। कन्ट्युरको डिफिनिसनै त्यही छ, मतलब सेम हाइटमा जोडेको जुन लाइन छ त्यसलाई कन्ट्युर भनिन्छ, बुझ्नुभयो साथीहरू। डिफिनिसनमा नै एन्सर छ, 10 नम्बरको हेऱ्यौँ अब, द डिप्रिसिएसन अफ द भ्यालु अफ द भ्यालु अफ बिल्डिङ कोस्ट आर जेनरली नोट कन्सिडर्ड फर इनिसियल। अब यसले भनिन्छ जुन हाम्रो डिप्रिसिएसन जुन हुन्छ अफ द भ्यालु अफ द बिल्डिङ कोस्ट आर जेनरली नोट कन्सिडर्ड। अब हेर्नु यो चाहिँ फर्स्ट फाइनल इयरको लागि हुन्छ। अब मेरो बिल्डिङ 80 सालको छ, डिजाइन गरेको छ 80 साल 100 सालको बिल्डिङ डिजाइन हुन्छ, ब्रिज डिजाइन हुन्छ, धेरै कुराहरू के हुन्छ हाम्रो सिभिल इन्जिनियरिङको बढी इयरको लागि चाहिँ हामी जहाँसम्म डिजाइन गर्ने गर्छौँ। सपोज 80 वर्षको लागि छ भने डिप्रिसिएसन भनेको त्योमा घटाओ, अब 1 वर्ष भइहाल्यो भने के त्यो 1 वर्षको घटाउने होइन, 1 वर्षको नघटाउने, किनभने जुन बिल्डिङ बन्छ त्यो पुरै प्रोसेस बनिहाल्यो। अब त्यसपछि कुनै कुनैमा पेन्टिङ डेन्टिङ पेन्टिङ यताउता जुन पनि कामहरू अलिअलि बाँकी जुन हुन्छ 1 सालभित्रमा त्यो चाहिँ पुरै कम्प्लिट हुनुपर्ने हुन्छ। त्यसैले चाहिँ फर्स्ट इयरको चाहिँ हामी कन्सिडर गर्दैनौँ, बुझ्नुभयो। फर्स्ट इयरको जुन डिप्रिसिएसन छ घटाउ छ त्यो बिल्डिङमा, मतलब 80 सालको छ भने अब तपाईँ भन्नुहुन्छ कि 1 साल त तपाईँको भइहाल्यो, अब चाहिँ 79 साल मात्रै बाँकी बस्यो, यस्तो कुरा चाहिँ भन्न मिल्दैन। 1 सालभित्रमा के हुन्छ जति पनि घटेको छ यताउता छ जे प्रब्लम छ त्यो चाहिँ सोल्भ गर्नको लागि या पुरै फिनिसिङ गर्नको लागि 1 इयरसम्मको लागि चाहिँ के गर्छौँ हामी डिप्रिसिएसन भ्यालुमा चाहिँ लिने काम गर्दैनौँ बिल्डिङकोमा, बिल्डिङ कोस्टको। यदि एक साल कुनै मान्छेले बसिहालेछ त्यो घरमा भने त्यो घरको डाइरेक्टली तपाईँ भन्नुहुन्छ 1 साल त तपाईँ बस्नु भएको छ, 10 लाख रुपियाँ कम गर्नुहोस् तपाईँको घर 1 करोडको छ भने, त्यो चाहिँ भन्न मिल्दैन। फर्स्ट इयरको लागि मात्रै हो त्यो चाहिँ, 1 वर्षकोसम्म चाहिँ ठिक छ, 1 वर्षभन्दा बढी भयो भने तपाईँ चाहिँ भन्नु सक्नुहुन्छ कि 10 लाख कम गर्नुहोस् तपाईँ चाहिँ 2 वर्ष बस्नु भएको छ 5 वर्ष बस्नु भएको छ, तर 1 इयरको चाहिँ हामी भन्न मिल्दैन। त्यो चाहिँ डिप्रिसिएसन भ्यालु अफ द बिल्डिङ कोस्ट आर जेनरली नोट कन्सिडर्ड, हामीलाई चाहिँ त्यो कन्सिडर गर्न चाहिँ पाउँदैनौँ, बुझ्नुभयो साथ। यो चाहिँ तल भागिसकेको थियो होइन, त बुझ्नुभयो साथीहरू। 10 नम्बरको के कुरा छ भने कुरा बुझ्नुहोस् राम्ररी, तपाईँ मजाले अगाडि क्वेसन लाउन सक्नुहुन्छ एन्सर, बुझ्नुभयो। लाइक गर्नु भएको छैन भने प्लिज चाहिँ लाइक गरिदिनु होला भिडियोलाई, र च्यानललाई चाहिँ सब्सक्राइब गरेर कमेन्ट गर्नु होला कस्तो लागिरहेको छ तपाईँलाई भिडियो होइन। अब चाहिँ 11 नम्बरको, फर ए स्मल रेसिडेन्सियल बिल्डिङ, सानो रेसिडेन्सियल बिल्डिङ, रेसिडेन्सियल बिल्डिङ भनेको हामीहरू जुन बस्ने गर्छौँ त्यो रेसिडेन्सियल बिल्डिङ हो। द कोस्ट इस्टिमेसन फर बिल्डिङ सर्भिस लाइक सेनेटरी इन्स्टालेसन एन्ड इलेक्ट्रिफिकेसन, सेनेटरीवाला भइहाल्यो जति पनि वाटरको यताउताको छ पानीको टोयलेट बाथरुमहरूको जुन छ त्योहरू सेनेटरीवालामा भइहाल्यो, बिल्डिङ सर्भिसमा तपाईँलाई यो काम आउँछ, र इन्स्टालेसन त्यसको, र इलेक्ट्रिफिकेसन मतलब फ्यानको बल्बहरूको यताउताको सबैको, त्यो चाहिँ कसको हिसाबले गरिन्छ त्यो चाहिँ सोधिरहेछ।
तल चाहिँ डिटेल इस्टिमेट बेस्ड अन सर्विस ड्रइंग या प्लिन्थ एरियाको हिसाबले चाहिँ या सी नम्बर को बेस्ड अन वेट एज अफ टोटल कोस्ट या डी नम्बर को बेस्ड अन क्यूबिक कंटेन्ट अफ द बिल्डिंग। यो चाहिँ हाम्रो के को हुन्छ, ए को डिटेल इस्टिमेट बेस्ड अन सर्विस ड्रइंग। जब चाहिँ हामी यदि स्मल सानो बिल्डिंग को कुरा गरिरहेछ र कोस्ट इस्टिमेसन मतलब त्यो कति कति पैसा लाग्छ त्यसको क्याल्कुलेसन को कुरा गरिरहेछ, त्यो वाटर सप्लाई सेनेटरी यताउता या जुन पंखाहरू फ्यानहरू लाग्छ हाम्रो बल्बहरू हिटरहरू यताउता त्यसको कुरा गरिरहेछ भने त्यो चाहिँ केमा हाम्रो आउँछ, डिटेल इस्टिमेट बेस्ड अन सर्भिस ड्रइङ को हिसाबले त्यो काम चाहिँ हुने गर्छ। 11 नम्बर को चाहिँ ए अप्सन हो। बुझ्नुभयो साथीहरू, यदि सानो बिल्डिङ छ र यदि त्यसको पैसा निकाल्नु पर्ने छ बिल्डिङ सर्भिस जुनमा कि सेनेटरी इलेक्ट्रिफिकेसनहरू आउँछ धाराको र इलेक्ट्रिकलको जति पनि कामहरू आउँछ त्यो चाहिँ हाम्रो के आउँछ भने डिटेल इस्टिमेट बेस्ड अन सर्भिस ड्रइङको हिसाबले चाहिँ काम हुनेछ। बुझ्नुभयो साथीहरू। अब चाहिँ 12 नम्बरको कन्ट्र्याक्टर प्रोफिट इज एडेड टु, जुन हाम्रो कन्ट्र्याक्टर प्रोफिट हुन्छ त्यो चाहिँ केमा एड हुन्छ त्यो कुरा चाहिँ सोधिरहेछ। कन्ट्र्याक्टर प्रोफिट जहिले पनि के हुन्छ रेट एनालाइसिसमा हाम्रो त्यो कुरा लिङ्क भएको हुन्छ, कन्ट्र्याक्टर प्रोफिट जुन एड भएको हुन्छ लिङ्क भएको हुन्छ त्यो चाहिँ रेट एनालाइसिसमा हुन्छ। बुझ्नुभयो, यो तिनटैमा चाहिँ भएको हुँदैन। त 12 नम्बरको हाम्रो बी अप्सन भयो। अब चाहिँ 13 नम्बरको होइन, द सिलिन्डरनेस रेसियो फोर मेसनरी वाल सुड नट बी मोर देन, सिलिन्डरनेस रेसियो मेसनरी वालको कतिभन्दा बढी हुनु भएन। यो चाहिँ हाम्रो सेट 11 छ र सेट 10 म फिगर पनि हेरा थिएँ त्यसको डिटेल पनि हेराइदिए थिएँ कि कसरी चाहिँ सिलिन्डरनेस रेसियो मेसनरी वालको चाहिँ कतिभन्दा बढी हुनु भएन। यसको चाहिँ एन्सर हाम्रो करेक्ट एन्सर के हुन्छ भने 20 हुन्छ, द सिलिन्डरनेस रेसियो फोर मेसनरी वाल सुड नट बी मोर देन 20। बुझ्नुभयो साथीहरू, 20 बढी हुनु भएन होइन। 13 नम्बरको के छ हाम्रो बीको एन्सर, र यसमा तल्लाको पनि कुरा हुन्छ सिङ्गल स्टोरी छ या डबल स्टोरी छ त्यो कुराहरू चाहिँ पुरैमा डिटेलमा त्यहाँ बुझाएको छु, सेट 10 हेरिलिनु होला होइन। डाइरेक्टै याद राख्नुहोस् कि जब सिलिन्डरनेस रेसियो मेसनरी वालको कुरा गरिरहेछ भने त्यो कतिभन्दा बढी हुनु भएन भने सोध्यो भने त्यसमा कति हुन्छ एन्सर हाम्रो 20 हुन्छ। 14 नम्बरको द पेन्टिङ वर्क इज जेनरली स्पेसिफाइड बाई, जुन हाम्रो पेन्टिङ वर्क हुन्छ त्यो चाहिँ केमा स्पेसिफाई हुन्छ त्यो कुरा चाहिँ सोधिरहेछ। त त्यो जहिले पनि के हुन्छ एरिया अफ द पेन्टेड सर्फेस, कति चाहिँ एरिया पेन्ट भएको छ त्योमा चाहिँ हुन्छ र यो चाहिँ पेन्टिङ वर्कको चाहिँ केमा मिटर स्क्वायरमा जहिले पनि के हुन्छ यसको मेजरमेन्ट हुन्छ। बुझ्नुभयो साथीहरू, पेन्टिङ वर्कको जुन काम हुन्छ हाम्रो मिटर स्क्वायरमा हुन्छ र ध्यान राख्नु होला तपाईँहरू पेन्टको मात्रै कुरा गरिरहेछ कि पेन्ट मात्रै कुरा गरिरहेछ भने पेन्ट पसलमा किन्न या पेन्टको रेट या यसरी चाहिँ होइन, पेन्टको यदि यसको चाहिँ मिटर स्क्वायरमा तब हुन्छ जब चाहिँ हाम्रो वालमा लागिहाल्छ, देवालमा हाम्रो वालमा मेसनरी वालमा लागिसकेपछि तपाईँलाई यो मिटर स्क्वायरमा हुन्छ, किनभने कति एरियामा लागेछ त्यो कुरा चाहिँ हेर्नुपर्छ। तर यो किन्न जाँदा या पेन्टको चाहिँ पेन्टको जहिले पनि लिटरमा किनिन्छ, 20 डिब्बा लिनुहुन्छ या 10 बकेट लिनुहुन्छ किन्न जाँदा यो डब्बामा आउँछ, तर पेन्ट भइसकेपछि यो डब्बामा आउँछ किन्न जाँदा 10-20 गरेर हुन्छ। बुझ्नुभयो साथीहरू, तर यो चाहिँ वालमा लागिसकेपछि यो चाहिँ केमा हुन्छ मिटर स्क्वायरमा मेजरमेन्ट हुन्छ कि कति मिटर स्क्वायर छ। बुझ्नुभयो, त्यही भएर यसको चाहिँ एन्सर ध्यान राख्नु होला, यो सोधेपछि तपाईँलाई अलि झुक्याउन सक्छ। यो चाहिँ पेन्टिङ वर्कको कुरा गरिरहेछ, जेनरली केमा स्पेसिफाई हुन्छ त्यो हुन्छ एरिया अफ द पेन्टेड सर्फेस, कति चाहिँ एरिया पेन्टेड गरेछ त्यसको, यो चाहिँ 14 नम्बरको सी भयो, कति चाहिँ एरिया पेन्टेड भएको छ सर्फेस त्यो चाहिँ सोधिरहेछ यसमा, र त्यो त्यसको चाहिँ एन्सर हुन्छ पेन्टिङ वर्कको कुनमा स्पेसिफाई भएको छ। अब 15 नम्बरमा द अथोरिटी टु अप्रुभ, मतलब त्यो अधिकार जुन अप्रुभ गर्ने भेरिएसन अर्डरहरूको लागि यदि अमाउन्ट एक्सिड भयो 5%भन्दा बढी, यदि मेरो चाहिँ प्रोजेक्ट छ 100,00,000 भने 500,000 चाहिँ बढी भयो भने ठिक छ होइन, 100,00,000 छ भने 100,00,000 1 करोड होइन 100,00,000 र फेरि चाहिँ 500,00,000 बढी भयो तर चाहिँ लेस देन 15% अफ द कन्ट्र्याक्ट अमाउन्ट, त त्यो चाहिँ कसको अधिकार हुन्छ, त्यो अथोरिटी चाहिँ कसको हुन्छ, द अथोरिटी टु अप्रुभ भेरिएसन अर्डर, त्यो चाहिँ कसको अथोरिटी हुन्छ अधिकार हुन्छ अप्रुभ गर्ने कुनै पनि प्रोजेक्टमा या कुनै पनि ठाउँमा होइन, यो चाहिँ प्रोजेक्टैको कुरा गरिरहेछ कि कुनै पनि प्रोजेक्टमा कसको त्यो अथोरिटी हुन्छ जसले चाहिँ अप्रुभ गर्छ भेरियस अर्डरहरू, यदि पैसा चाहिँ बढ्यो भने 5% र 15% भन्दा कमी
पर्सेंट अफ द कंट्रैक्ट अमाउंट। यदि कसैले कंट्रैक्ट लिए इसमें चीफ अफ द डिपार्टमेंटले यदि एक करोड़ को प्रोजेक्ट छ भने एक करोड़ पांच लाख भयो भने ठीक छ त्यसले अनुमति दिन्छ। तर पांच लाख भन्दा हैन एक्सीडिंग 5% मतलब 5% भन्दा बढी चाहिँ खर्च भइराछ भने त्यसले अनुमति दिन्छ कि तपाई गर्नुस्। तर त्यो चाहिँ कति भन्दा बढीले अनुमति दिदैन 15% भन्दा बढी भयो भने त्यसले चाहिँ अनुमति दिदैन कि तपाई चाहिँ यो चाहिँ त्योसँग अधिकार हुँदैन। मेन कुरा त्यो छ बुझ्नुभयो पर्सेंट अफ द कन्ट्याक्ट अमाउन्टको कुरा गरिराछ। तो त्यो चाहिँ अथोरिटी कसको सँग हुन्छ चीफ अफ द डिपार्टमेंट मतलब एक करोड़ को छ भने एक करोड़ 15 लाख सम्म चाहिँ त्यो चीफ अफ द डिपार्टमेंटले भन्न सक्छ कि गर्नुस् एक करोड़ 15 लाख सम्म लाग्छ भने ठीकै छ र त्यो भन्दा बढी चाहिँ त्यसले अधिकार दिदैन तपाईलाई गर्न। यदि भइराछ भने त्यस्तो काम चाहिँ यसको अधिकारको बाहिर त्यो भइहाल्छ बुझ्नुभयो। त त्यो अर्डर गर्ने काम त्यो अथोरिटी जुन पावर हुन्छ त्यो चाहिँ कसको सँग हुन्छ चीफ अफ द डिपार्टमेंट सँग मात्रै हुन्छ 5% देखि लिएर 15% बट नोट लेस देन 15 बुझ्नुभयो। त यसको त्यो भयो। अब चाहिँ 16 नम्बरको द टेक्नोलोजी एन्ड अर सफ्टवेयर युज फर प्रोजेक्ट प्लानिङ इन्क्लुड अल बट अब कुन टेक्नोलोजी छ र कुन सफ्टवेयर छ त्यो चाहिँ प्रोजेक्ट प्लानिङमा एकदमै युज हुन्छ त अहिलेको चाहिँ तपाईँमा तपाईँलाई थाहा हुनुपर्ने यो छ प्राइमावेरा। तपाईँ सफ्टवेयर पनि सिक्नुहोस् यो एकदमै भिभिआई सफ्टवेयर छ। यदि तपाईँ प्रोजेक्ट प्लानिङ सिपिएम पटहरूको कुरा या तपाईँलाई जुन कन्स्ट्रक्सन म्यानेजमेन्ट गर्नुपर्ने काम छ एक्चुअली यो म्यानेजमेन्टैको पुरा छ यो होइन प्राइमावेरा सफ्टवेयर। यसमा पुरै प्लानिङ कन्स्ट्रक्सन म्यानेजमेन्ट के कसरी गर्ने त्यो पुरै काम चाहिँ प्राइमावेरामा हुन्छ। त्यही भएर यो चाहिँ त्यस्तो सफ्टवेयर हो जो चाहिँ प्रोजेक्ट प्लानिङमा एकदमै इम्पोर्टेन्ट रोल खेल्छ। त्यो चाहिँ के छ हाम्रो प्राइमावेरा छ बुझ्नुभयो साथीहरू। त्यो 16 नम्बरको के छ हाम्रो ए नम्बरको एन्सर छ प्राइमावेरा एउटा सफ्टवेयर छ जुनमा चाहिँ सबै प्रोजेक्ट प्लानिङहरू यताउता जति पनि काम छ प्रोजेक्टको त्यो सबै काम चाहिँ योबाट चाहिँ कन्ट्रोल हुन्छ र एकदमै इम्पोर्टेन्ट सफ्टवेयर छ। तपाईँ हेर्न सक्नुहुन्छ तपाईँ सिक्न सक्नुहुन्छ युट्युबमा पनि यसको धेरै भिडियोहरू छ। त्यो 16 नम्बरको त्यो भयो। अब 17 नम्बरमा द एफएआर एफएआर मतलब फ्लोर एरिया रेसियो अफ द बिल्डिङ एफएआरको फुल फर्म पनि कति ठाउँ लोकसेवामा सोधिदिन्छ त फ्लोर एरिया रेसियो हुन्छ त्यो ध्यान राख्नु होला। र त्यही भनेछ द एफएआर अफ द बिल्डिङ ह्याभ द टोटल बिल्ट एरिया 200 मिटर स्क्वायर छ र प्लट साइज कति छ 100 मिटर स्क्वायर। त एफएआरको फर्मुलै छ कति छ टोटल बिल्ट अप एरिया बाई प्लट साइज कति छ त्यो मतलब यो डाइरेक्टली सोधिरहेछ कि फ्लोर एरिया रेसियोको रेसियो कति छ हाम्रो त्यो सोधिरहेछ डाइरेक्टली 200 मिटर स्क्वायर बाई 100 मिटर स्क्वायर गर्नुभयो 200 बाई 100 गर्नुभयो भने 2 आयो एन्सर यही 2 छ यसको एन्सर बस सिम्पल छ यसमा केही दिमाग लाउनु पर्ने छैन। अब चाहिँ के छ हाम्रो 18 नम्बरको के छ भेरियस एक्टिभिटिज अफ अ प्रोजेक्ट आर सोन एन्ड बार चार्ट बाई जुन पनि धेरै एक्टिभिटिजहरू हुन्छ त त्यो कस्तो हुन्छ बार चार्ट यस्तोमा हुन्छ एक ठाउँमा के हाम्रो हेराइरहेको हुन्छ कति टाइम लाग्छ कति विक लाग्छ कुन काम पहिला हुन्छ के छ कसो छ होइन त भेरियस एक्टिभिटी अब प्रोजेक्ट आर सोन अन बार चार्ट जुन हाम्रो एक्टिभिटी हुन्छ त्यो चाहिँ सो हुन्छ केमा त्यो केमा हुन्छ। त अब यहाँ हेर्नु यो चाहिँ होरिजेन्टल लाइनमा हाम्रो एक्टिभिटी हुन्छ होइन र यो चाहिँ भर्टिकल लाइनमा के हुन्छ हाम्रो टाइम हुन्छ कति टाइम लाग्छ कति विक लाग्छ त्यो चाहिँ योमा हुन्छ र एक्टिभिटिजहरू जुन जति हुन्छ त्यो केमा हुन्छ हाम्रो होरिजेन्टल लाइनमा हुन्छ बुझ्नुभयो। भेरियस एक्टिभिटी अब प्रोजेक्ट आर सोन अन बार चार्ट बाई होरिजेन्टल लाइन हुन्छ यो होरिजेन्टल लाइनमा यो माथिको या तलको यो दुवै होरिजेन्टलवाला जति छ त्यसमा के हुन्छ हाम्रो एक्टिभिटिजहरू हुन्छ एक्टिभिटिजहरू कुन कुन छ त्यो हेराउँछ र यो जुन हाम्रो भर्टिकल लाइन हुन्छ त्यसमा के हुन्छ टाइम हेराएको हुन्छ कति हप्ता लाग्छ यो काम गर्न कति हप्ता लाग्छ यो एक्साभेसन गर्न त्यसपछि के काम गर्नुपर्छ सर्वे गर्नुपर्छ त्यसबाट के काम गर्नुपर्छ अगाडि त एक्टिभिटिजहरू होरिजेन्टलमा र टाइमहरू जति पनि जुन हाम्रो वर्कहरू टाइमहरू छ त्योहरू केमा गइहाल्छ हाम्रो भर्टिकलमा ठिक छ साथीहरू। त 18 नम्बरको के भयो हाम्रो बीको एन्सर भयो। अब चाहिँ 19 नम्बरमा हेरौँ 19 नम्बरमा के छ क्लोज कन्ट्युर विथ हायर भ्यालु इनसाइड मतलब क्लोज कन्ट्युर मतलब कन्ट्युर चाहिँ नजिक नजिक छ र हायर भ्यालु इनसाइड छ मतलब यसको चाहिँ भ्यालु बढिरहेछ अब यो मेरो 50 छ यसको चाहिँ के भयो 45 भयो यसको चाहिँ के भयो 40 भयो यसको चाहिँ के भयो 35 भयो तब हायर भ्यालु इनसाइड भनिरहेछ यो जुन म गरेँ त्यो डाइरेक्ट रिभर्स छ उल्टा छ यो मेरो लोअर भ्यालु इनसाइड छ त यदि लोअर भ्यालु भयो भने यो पाउन्ड भइहाल्छ मतलब पोखरी जस्तो छ र यसैमा उल्टा जुन क्वेसन अहिले भनेछ त्यो हायर भ्यालु इनसाइड मतलब यो चाहिँ मेरो कतिको छ
50 को छ, यो मेरो कति को छ 55 को छ, यो मेरो कति को छ 60 को छ। यदि भ्यालु चाहिँ हायर भइराछ इनसाइड भित्रतिर त्यस्तोलाई के भन्ने हिल भन्ने। मतलब यो ठाउँ कस्तो छ हाम्रो, यसको हामी कन्ट्युड ड्रो गर्यो भने तपाईलाई कस्तो हुन्छ, यो यस्तो पहाड जस्तो हाम्रो देखिन्छ। यो पहाडको चाहिँ कन्ट्युड कस्तो हुन्छ हाम्रो, यो यस्तो हुन्छ, यसमा पनि फेरि यस्तो, त यो चाहिँ भ्यालु हाम्रो कति छ 60 छ, र यो भ्यालु कति छ 55 छ, यो भ्यालु कति छ 50 छ। बुझ्नु भने साथीहरु, जब चाहिँ भित्रतिर चाहिँ भ्यालु बढ्यो भने, भित्रतिर भ्यालु बढ्यो भने त्यो हिल हुन्छ, र भित्रतिर भ्यालु घट्यो भने, माइनसमा छ भने तपाईलाई के हुन्छ, यो पाउन्ड हुन्छ। पाउन्ड मतलब पोखरी या ताल तलैया कुनै पनि भयो, जो चाहिँ भित्रतिर घट्यो भने तपाईलाई पाउन्ड हुन्छ, र बाहिर यो चाहिँ भित्रतिर बढ्यो भने हिल हुन्छ। बुझ्नुभयो, यसको सर्टकट तरिका त्यही छ। त यसमा त्यही सोधेछ कि क्लोज कन्टिन्यू विथ हायर भ्यालु इनसाइड, मतलब भ्यालु चाहिँ बढिरहेछ भित्रतिर, त्यो चाहिँ के हुन्छ, त त्यो हिल हुन्छ। बस भइहाल्यो। अब चाहिँ के सोधिरहेछ भने 20 नम्बरमा, द एक्सटेरियर ल्याम्प, मतलब बाहिरको जुन ल्याम्प हुन्छ हाम्रो, बल्ब हुन्छ, इन अ बिल्डिङ इज जेनरली कभर्ड, त्यो चाहिँ केले कभर भएको हुन्छ, त्यो चाहिँ सोधिरहेछ होइन। त त्यो चाहिँ के हुन्छ हाम्रो, वाल ब्राकेट, वाल ब्राकेटले के हुन्छ हाम्रो कभर भएको हुन्छ। जुन हाम्रो तपाईँले हेर्नुभयो होला, जुन हाम्रो वालहरू हुन्छ त्यसमा के गर्छौँ हामी, वाल बल्ब लगाउँछौँ, त्यसमा के हुन्छ हाम्रो, एउटा सानो ब्राकेट हुन्छ लागेको त्यो बल्बमा होइन, लगभग 250-300 हुन्छ, 250-350, अझै राम्रो लिनुभयो 400-500 डिफ्रेन्ट प्रकारको चाहिँ तपाईँलाई वाल लाइटहरू हुन्छ, त्यसलाई वाल लाइट भन्छ। यदि तपाईँ इलेक्ट्रिकलमा हुनुहुन्छ भने तपाईँलाई थाहा होला, मतलब इलेक्ट्रिकलको काम गर्नुभएको छ या सुन्नु भएको छ या थाहा छ भने, इलेक्ट्रिकलको पनि हाम्रो जुन सिलेबस छ चौथो लेभल, त्यसमा चाहिँ इलेक्ट्रिकलको कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। 5 मार्क 6 मार्क जस्तो इलेक्ट्रिकलबाट पनि आउँछ, त्यो याद राख्नु होला कि वाल ब्राकेट जुन हुन्छ त्योमा चाहिँ के हुन्छ, एक्सटेरियर ल्याम्प फिक्स इन अ बिल्डिङ इन कभर्ड विथ केबाट, वाल ब्राकेटबाट। बुझ्नुभयो, वाल लाइटहरू केबाट कभर भएको हुन्छ, वाल ब्राकेटबाट। ठिक छ साथीहरू, अब चाहिँ फेरि चाहिँ यो चाहिँ इलेक्ट्रिकलको क्वेसन हो, फेरि यो इलेक्ट्रिकलको क्वेसन हो। MCB इन इलेक्ट्रिकल इन्स्टालेसन अफ द बिल्डिङ स्ट्यान्ड 4, MCB जुन छ हाम्रो घरमा लागेको हुन्छ नि, यदि कुनै सर्ट भयो भने MCB चाहिँ ट्रिप हुन्छ, यस्तो ठुलो जुन हुन्छ हाम्रो घरमा एक ठाउँमा, जसमा धेरै चाहिँ तारहरू आएको हुन्छ, त्यसको नाम के छ, डिबी भनेको डिस्ट्रिब्युसन बक्स हो। बुझ्नुभयो साथीहरू, र MCB भनेको मिनिएचर सर्किट ब्रेकर। बुझ्नुभयो, यसमा चाहिँ धेरै MCBहरू लागेको हुन्छ डिबी बक्समा होइन, डिबी बक्समा के हुन्छ, यो प्यानलमा धेरै बक्स, धेरै यो MCBहरू लाग्यो, सबै रुमको बेग्ला बेग्लै हुन्छ। यदि तपाईँलाई थाहा छ भने यसलाई बन्द गर्नुभयो भने कुनै एउटा रुमको बन्द भइहाल्छ, फेरि यसलाई बन्द गर्नुभयो अन अफ यसमा लेखेको हुन्छ। यो चाहिँ कस्तो हुन्छ भने तपाईँलाई तलमाथि गर्न सक्नु खाले हुन्छ, यस्तो हुन्छ यसमा होइन, यसलाई तल गरिदियो भए अफ हुन्छ, यसलाई माथि गरिदिनु भयो भने यो अन भइहाल्छ। बुझ्नुभयो साथीहरू, MCB हो। MCBको के फुल फर्म छ भनेर सोधिरहेछ, मिनिएचर सर्किट ब्रेकर, जुन चाहिँ हाम्रो केमा छ, सीमा छ। अब यसैमा तपाईँले डिबीको फुल फर्म सोध्न सक्छ, डिस्ट्रिब्युसन बक्स जुन अहिले म भनेको यो बक्स जुन छ, यसैमा तपाईँलाई MCCB, MCB भनेको घरमा लाग्ने, र MCCB भनेको तपाईँले केमा लाग्ने, जुन हाम्रो ट्रान्सफर्मरहरू हुन्छ नि यो पोलहरूमा लागेको, यहाँ यो पोलहरूमा जुन ठुलो लागेको हुन्छ MCB, त्यसलाई के भन्छ, MCCB मोडलेट केस सर्किट ब्रेकर, त्यसको फुल फर्म हुन्छ मोडलेट केस सर्किट ब्रेकर, MULDED मोडलेट केस सर्किट ब्रेकर, यही सर्किट ब्रेकर। बुझ्नुभयो, MCCB चाहिँ पोलमा लाग्ने ठुलोवालामा, र MCB भनेको हाम्रो घरमा लाग्ने सानोवालामा, र घरमा सानोवालामा जुन हाम्रो सानो रुमको बोर्डहरू हुन्छ त्योमा हुन्छ लागेको, त्यसलाई के भन्छौँ हामी, फ्युज भन्छौँ, फ्युज। यसको रेट केमा हुन्छ, एम्पियरमा हुन्छ, रेजिस्टेन्सको ओहोममा हुन्छ, क्यापेसिटरको फराडमा हुन्छ, त्यो तपाईँलाई याद गर्नुपर्ने छ र सोध्न सक्छ। जस्तै कि सोध्न सक्छ इलेक्ट्रिकलमा तपाईँलाई जुन रोड लाइट हुन्छ त्यो केमा जडान गरेको हुन्छ, सिरिजमा हुन्छ कि प्यारलमा हुन्छ, तपाईँले राख्नुपर्ने हुन्छ प्यारलमा हुन्छ त्यो। बुझ्नुभयो, त्यो इलेक्ट्रिकलको क्वेसनहरू पनि म राखिदिएछु आफ्नो, तपाईँ प्लेलिस्टमा हेर्न सक्नुहुनेछ, इलेक्ट्रिकल भिडियो गरेर सर्च गर्नुभयो भने मजाले चाहिँ तपाईँ च्यानलमा पाउनुहुन्छ, सबै भिडियोहरू छ अपलोड, एकचोटि हेर्नु च्यानलमा। त 21 नम्बरको हाम्रो सीको भयो। अब 22 नम्बरमा के छ भने, द मिनिमम डायमिटर अफ सोयर पाइप सुड बी, जुन हाम्रो सियर पाइप हुन्छ त्यो चाहिँ त्यसको मिनिमम डायमिटर कति हुनसक्छ, त्यो चाहिँ सोधिन्छ 10 cm। बुझ्नुभयो,
10 cm मिनिमम डायमिटर हुन्छ। 10 cm को जुन हाम्रो स्केल हुन्छ त्यति ठुलो मात्रै चाहिँ याद छैन भने तपाई यसरी याद राख्नु कि 10 cm को स्केल जुन हुन्छ त्यति मात्रै हाम्रो के हुन्छ सीवर पाइप को डायमिटर हुन्छ। बुझ्नुभयो साथीहरु? ठीक छ। 10 cm जुन हाम्रो सानो वाला स्केल हुन्छ त्यो बुझ्नुभयो। याद राख्नु पर्ने तरिकामा भनिदिए कि स्केल ध्यानमा राख्नुस् कि सीवर पाइप को मिनिमम डायमिटर कति हुन्छ जुन हामी सानो वाला स्केल बच्चामा युज गरिरहेको हुन्छ त्यही स्केल चाहिँ सीवर पाइप को डायमिटर छ। बुझ्नुभयो साथीहरु? अब चाहिँ 23 नम्बर को अब म्यान होल इज जनरली प्रोभाइडेड एट जुन हाम्रो म्यान होल हुन्छ। म्यान होल भनेको के हो? म्यान भनेको मान्छे र होल भनेको धुलो, मतलब जुन दुलो हुन्छ त्यो दुलो। तब म्यान होल भनेको तपाईले के छ भने धेरै ठाउँहरुमा नेपाल टेलिकमहरु लेखेको हुन्छ, तपाई हेर्नु भयो होला नेपाल टेलिकम लेखेको हुन्छ र यस्तो चाहिँ एउटा गोलो चाहिँ के हुन्छ हाम्रो यस्तो गोलो खाले हुन्छ र त्यो चाहिँ अलि रोड लेभल भन्दा के हुन्छ अलि माथि हुन्छ। बुझ्नुभयो? यही हो म्यान होल। यसमा के हुन्छ हाम्रो पानीहरु जुन जान्छ नि जति पनि शहरको पानीहरु निकास भइरहन्छ, अब यहाँ केही फस्यो के आएछ पानी सप्लाई भइरहेछ कि छैन त्योहरु हेर्नको लागि या यताउता हेर्नको लागि बनाउनको लागि फस्यो भने हैन त्यो चाहिँ म्यान होल चाहिँ प्रोभाइड गरेको हुन्छ। बुझ्नुभयो? रोडहरुमा पनि पुलहरुमा पनि हेर्नु भयो होला म्यान होलहरु दिएको हुन्छ। खासै चाहिँ नेपालमा त्यति डेभलप नभएको कारणले तपाई नहेर्नु भयो होला, तर चाहिँ धेरै ठाउँमा छ, छैन भने त्यस्तो कुरा छैन। काठमाडौँमा पोखरामा धेरै ठाउँहरुमा छ र यता जनकपुरहरु पनि तिर छ। बुझ्नुभयो? योहरु चाहिँ जुन कुरा भनेछ के भनेछ भने कि म्यान होल इज जनरली प्रोभाइडेड एट इच। म्यान होल चाहिँ प्रोभाइडेड कहाँ हुन्छ त्यो कहाँ चाहिँ प्रोभाइड गरेको हुन्छ त्यो चाहिँ सोधिरहेछ। तब त्यो चाहिँ बेन्डमा प्रोभाइड गरेको हुन्छ। अब रोड जस्तै यस्तो बेन्ड छ भने यहाँ चाहिँ के हुन्छ हाम्रो म्यान होल चाहिँ प्रोभाइड गरेको हुन्छ, किनभने त्यो बेन्डहरूमा के हुन्छ भने तपाईँलाई चाहिँ जुन पानी आउँछ जुन अड्किहाल्छ या केही प्रब्लम भयो भने डिफ्रेन्ट एनटिसीहरूको म्यान होलहरू तिनीहरूले पनि बनाएको हुन्छ, त्यसबाट वायरहरू लगेको हुन्छ, कतैबाट पानीहरू लगेको हुन्छ, कतैबाट सुयर लगेको हुन्छ। अब डिफ्रेन्ट पर्पजको लागि म्यान होल बनाएको हुन्छ सबैजना आफ्नो आफ्नो हिसाबले, होइन? त त्यो चाहिँ खास गरेर कहाँ हुन्छ त्यो चाहिँ खास गरेर बेन्डमा हुन्छ। बुझ्नुभयो साथीहरू? 23 नम्बरको चाहिँ ए भयो। 24 नम्बरमा द इनलेट एन्ड आउटलेट पाइप अफ सेफ्टी ट्याङ्क इज बेन्ड, होइन? जुन हाम्रो इनलेट हुन्छ र आउटलेट पाइप हुन्छ सेफ्टी ट्याङ्कको त्यो चाहिँ कस्तो खाले हुन्छ त्यो चाहिँ सोधिरहेछ यसले। त त्यो जहिले पनि के हुन्छ डाउनवार्डमा हुन्छ, जब पनि हामी जुन सेफ्टी ट्याङ्कको सिट हुन्छ होइन सिट हुन्छ त योमा जुन हामी लागेको जुन हुन्छ नि यो हाम्रो सिट भयो होइन यो हाम्रो सिट भयो। अब जुन हाम्रो यहाँ चाहिँ जुन लागेको हुन्छ त त्यो चाहिँ कस्तो खाले हुन्छ यस्तो खाले हुन्छ होइन यस्तो खाले यहाँ, त्यसैले त यसमा चाहिँ पानी हुन्छ यति। अब यहाँ तपाईँ टोइलेट गर्नुभयो यहाँबाट आयो यसरी चाहिँ फेरि यो के भयो डाउनवार्ड भयो र फेरि चाहिँ त्यो इनलेट र आउटलेट दुवैमा पनि यस्तै खाले हुन्छ ठ्याक्कै, त्यही भएर चाहिँ के भयो यसको डाउनवार्ड भयो एन्सर। बुझ्नुभयो? द इनलेट एन्ड आउटलेट पाइप अफ सेफ्टी ट्याङ्क इज बेन्ड, कतातिर बेन्ड भएको हुन्छ डाउनवार्डतिर। डाउनवार्ड बेन्ड भयो भने तब न त्यो तल जान्छ कि त्यो अपवार्ड बेन्ड भयो भने के माथितिर त्यो जान्छ, त्यही भएर चाहिँ त्यसलाई तलतिर गरेको हुन्छ सजिलोको लागि, त्यो तलतिर मजाले चाहिँ गइहालोस् कम पानीले गइहालोस् होइन त्यो त्यस्तो खाले चाहिँ डिजाइन गरेको हुन्छ। अब 25 नम्बरमा विच अफ द फ्लोइङ इज नट रिलेटेड विथ स्टोन मेसनरी, स्टोन मेसनरीसँग जुन ढुङ्गा छ पत्थर छ त्यसकोसँग चाहिँ के रिलेटेड छैन त्यो कुरा सोधिरहेछ। अब तपाईँलाई थाहा होला कि क्विन क्लोजर केमा हुन्छ हाम्रो ब्रिकमा हुन्छ, क्विन क्लोजरहरू केमा हुन्छ हाम्रो ब्रिकमा हुन्छ, तर रबल असलर यो कोइन योहरू केमा हुन्छ स्टोन मेसनरीमा, किनभने रबल तपाईँले कस्तोलाई भन्छ रफ टेस्चरवाला स्टोनलाई, मतलब यस्तो यस्तो स्टोन छ भने यसलाई रबल भन्ने रफवालालाई, र असलर भन्ने कस्तोलाई यस्तो सेपमा स्टोनलाई पनि कट गरेको हुन्छ। जब जस्तै कि राजस्थानहरूमा के हुन्छ हाम्रो कि पत्थरैले चाहिँ कि स्टोनैले के हुन्छ घर बनाएको हुन्छ, स्टोनैले छत पिटेको हुन्छ, स्टोनैले सानो सानो घरहरू यताउता सानोतिनो जुन बस्नेवाला हुन्छ त्योहरू सबै बस बिसाउनेहरू सबै स्टोनैले बनाएको हुन्छ। त त्यो चाहिँ कस्तो खाले स्टोन हो असलर, मतलब स्टोन त हुन्छ यस्तै त्यसलाई काटेर एउटा पर्फेक्ट सेपमा ल्याएको हुन्छ। बुझ्नुभयो साथीहरू? त त्यसैले यो क्विन असलर र रबल यो तिनटै चाहिँ स्टोनसँग रिलेटेड छ र यो क्विन क्लोजर चाहिँ ब्रिकसँग रिलेटेड छ। त क्वेसन पनि त्यही थियो कि कुन यो तलबाट चाहिँ रिलेटेड छैन स्टोनबाट, त यो बी भनेको हाम्रो ब्रिकबाट रिलेटेड छ स्टोनबाट छैन, त्यही भएर यसको एन्सर के भयो हाम्रो बीको भयो 25 नम्बरको बीको। बुझ्नुभयो साथीहरू?
होप तपाईलाई राम्रो लाग्यो होला सेट हैन। यदि अझैसम्म लाइक गर्नुभएको छैन भने प्लिज चाहिँ भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, तपाईसँग रिक्वेस्ट छ। र कमेन्ट गरेर भन्नु होला तपाईलाई कस्तो लाग्यो मेरो मेहनत हैन। र यो चाहिँ हाम्रो चौथो लेभलको थियो सेट 11, अब चाहिँ सेट 12 मा चाहिँ 26 नम्बर देखि जुन हाम्रो क्वेशन छ त्यो चाहिँ हामी 26 नम्बर देखि 50 नम्बर सम्म हेर्ने छौ हैन। थ्याङ्क यू भेरी मच साथीहरु, फेरि हामी अर्को भिडियोमा भेटौला हैन। र तपाईहरु धेरै प्लेलिस्टहरु च्यानलमा छ, त्यो प्लेलिस्टहरुमा गएर डिफरेंट चाहिँ टाइपको भिडियोहरु चाहिँ डिफरेंट टाइपको भिडियोहरु तपाई हेर्न सक्नुहुन्छ। टोटल स्टेशनहरुको सर्भेको हैन धेरै भिडियोहरु अपलोड छ हैन, त्यो हेर्नु होला थ्योरी क्लासेसहरुको लागि। थ्याङ्क यू भेरी मच साथीहरु, फेरि हामी अर्को भिडियो